नमस्ते अपराधको दुनियाँमा यो एक चिरपरिचित अनुहार हो चाल सुब्राज संसारका एक कुख्यात पिकनिक किलर चाल सुब्राज आजबाट नेपालबाट डिपोट भएका छन् र उनी उनको आफ्नो देश फ्रान्स गएका छन् कतार एयरवेजको छाज चढेर उनी पेरिस गएका हुन् नेपालबाट डिपोट भएका जो चाल सुब्राजले आफूले पेरिसमा गएर क्रिसमस मनाउने बताए विभिन्न स्थलमा कतार उन अघि कर्मचारी र प्रहरीसँग उनले प्रेसमा क्रिसमस मनाएर रमाइलो गर्ने बताएका हुन् तर उनले सञ्चार माध्यमसँग भने कुनै पनि प्रतिक्रिया दिएनन् यतिसम्म होइन उनले सञ्चार माध्यममा आफ्नो अनुहार समेत देखाएनन् तर उनी कतार एयरवेजको यो जहाजमा चढेको यो तस्बिर भने यति बेला भाइरल भएको भाई छ उनले आफूले सञ्चार माध्यमसँग बोल्ने कुनै पनि विषय नभएका कारण बोल्न नचाहेको प्रतिक्रिया दिएका छन् उनलाई पचास हजार रुपियाँ जरिवानासहित दस वर्ष नेपाल आउन नपाउने गरी डिपोर्ट गरिएको छ एक अत्यागमनका कर्मचारीका अनुसार उनी हँसिलो मुद्रामा देखिन्थे कतार एयरवेजबाट डिपोर्ट भएका उनी साढे चार घन्टा दुहामा ट्रान्जिटमा बस्नेछन् त्यसपछि यो जहाज पेरिस छोड्नेछ उनी फ्रान्सको नेपाल समयअनुसार शनिबार बिहान छ बजेर पैँतिस मिनटमा पेरिसमा अवतरण गर्नेछन् जन्मकैदको सजाय पाएर थुनामा रहेका चाल सुभराजलाई सर्वोच्च अदालतले बुधबार मात्रै थुनामुक्त गर्ने आदेश दिएको अदालतबाट थुनामुक्त गर्ने आदेश आए लगतै उनले केही दिन नेपालमै बस्न चाहेको बताएका थिए र त्यसको वातावरण बनाउन कारागार प्रशासनलाई आग्रह समेत गरेका थिए अदालतले पनि उनलाई पन्ध्र दिनभित्र स्वदेश फर्काउन आदेश गरेको थियो यसबिचमा सुभराजले आफू हयात होटलमा बस्ने केही सहयोगी र केही सञ्चार माध्यमका पत्रकारसँग कुरा गर्ने समेत योजना सुनाएका थिए जुन उनले कारागार प्रशासनमा जानकारी गराएका थिए तर उनको आग्रह भने सुनवाई भएन र अध्यागमन विभागले शुक्रबार नै उनलाई फ्रान्स डिपोर्ट गरेको छ सुरक्षाका कारण उनलाई नेपालमा थप केही दिन रहने अवस्था नरहेको र फ्रान्समै डिपोर्ट गरिएको अध्यागमन विभागका कर्मचारीहरूले बताएका छन् यसमा कुनै पनि सञ्चार माध्यमको नजरमा आफू नपर्न उनले गरेको आग्रह भने प्रहरले पुरा गरिदिएको छ आज कुनै पनि सञ्चार माध्यमले उनको प्रत्यक्ष तस्विर खिच्न पाएनन् तर उनी जहाजमा चढेको यो तस्बिर भने यति बेला भाइरल बनेको छ उनी फ्रान्स प्रस्थान गरेका छन्